नमस्कार। कार्यक्रम समाज संवादमा म रजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर आज हामी समाज संवादमा कुराकानी गर्छौँ। आज मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता एवं वरिष्ठ चिकित्सक डाक्टर के राई अर्थात् कृष्ण कुमार राई। उहाँसँग म आज बहुचर्चित एमसीसी प्रकरण र कोरोना नियन्त्रणमा सरकारको कमजोरी र सरकारद्वारा भइरहेको प्रयास, असफलताका कारणहरू केलाउने प्रयास गर्नेछु। डाक्टर साहब, यहाँलाई कार्यक्रम स्वागत छ। हस्, धन्यवाद। हजुर, अब यो निकै अगाडिदेखि एमसीसीको विषयमा चर्चा, परिचर्चा, विवाद र वाद विवाद यी भइरहेको छन्। खासमा यो एमसीसीलाई चाहिँ हामीले नेपालीहरूले कसरी बुझ्ने, यीबाट कुराकानी सुरु। हजुर, अब यो एकदम सान्दर्भिक विषय हो, किनभने निकै डिबेटमा आएको, निकै छलफलमा, पब्लिक बहसमा आएको विषय हो र धेरै कुरा यसमा आइ पनि सकेको छ। अब हामीले कसरी बुझ्ने भन्दाखेरि चाहिँ त्यसलाई अलि यहाँ दुईटा कुरा आयो। जस्तै एमसीसी विकास निर्माणको लागि आएको कुरा, यसले विकास ल्याउँदैछ भने हामीले किन इन्कार गर्ने भन्ने एका पक्ष भनिरहेको छ। अर्को पक्षले होइन, यो एमसीसी को बाहनाबाट राज्यलाई नै ठुलो नोक्सानी हुँदैछ भन्ने खालको जुन किसिमको तर्क आइरहेको छ नि, यो दुईटा तर्कलाई चाहिँ कसरी यहाँले हेरिराख्नु भएको छ? एकदम सान्दर्भिक रोजन। अब के छ भने अमेरिकाले नेपालको विकास, नेपालीको भलाइ मा बढी ध्यान देला या आफ्नो विकास, आफ्नो समृद्धिमा ध्यान देला, एउटा हामीले मनन गर्नुपर्ने कुरा हो, होइन? त्यसकारण अमेरिकाले अब एकदम सटिक एक्जाम्पल दिने हो भने प्रजातान्त्रिक मुलुक भनेर भनिन्छ। तपाईँको चाहिँ नि प्रजातान्त्रिक हिसाबले डेमोक्रेटिक लिडर, डेमोक्रेटिकली इलेक्टेड भएको प्रधानमन्त्रीलाई अपदस्थ गराएर राजालाई, जस्तो शाह भन्छ, इरानको एक्जाम्पल मैले लिन्छु। इरानको मोहम्मद रेजा शाह भन्ने राजा थिए। राजतन्त्रलाई उसले सपोर्ट गर्यो त, करिब 26 वर्ष उसलाई चाहिँ नि शासनमा राख्यो, किनभने अमेरिकन त्यसमा इन्ट्रेस्ट थियो। तेलको लागि, तेलको राजनीतिको लागि बेलायतसँग मिलेर प्रजातान्त्रिक मुलुकले एउटा प्रजातान्त्रिक हिसाबले चुनिएर आएको निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गराएर अनि राजालाई चाहिँ नि स्थापित गराउने काम गर्यो र पछि चाहिँ नि तपाईँको जनताले चाहिँ नि यो प्रजातान्त्रिक हिसाबको भएन, अमेरिकाको फाइदाको लागि यो राजाले काम गर्यो, यो शाह काम छैन भनेर आन्दोलन गरेर ठुलो आयोजन गरेर तपाईँको अमेरिकाको एम्बेसीलाई तपाईँको 1979मा अमेरिकाको एम्बेसीलाई होस्टेस बनाएर, त्यहाँ काम गर्ने सबैलाई होस्टेस बनाएर 444 दिन त्यहाँ बन्दी बनायो अमेरिकन एम्बेसीलाई। अनि चाहिँ नि त्यो शाहलाई, राजालाई चाहिँ नि विदेश भाग्न बाध्य गरायो। त्यो ठुलो आन्दोलन भयो। अमेरिकाले अमेरिकन इन्ट्रेस्ट हेर्ने हो, कुनै देशको इन्ट्रेस्ट किन हेर्छ? यो कुरा त्यो मात्र होइन। तपाईँको अर्को एक्जाम्पल चाहिँ नि के दिनुहोस् भने सद्दाम हुसेनलाई त्यसपछि के गर्यो भनेदेखि अब त्यहाँ खोमेनीको शासन सुरु भइसकेपछि अमेरिकन विरोधी शासन सुरु भयो। त्यसपछि नजिकैको छिमेकी राष्ट्र अमेरिकाले के गर्यो भने इराकको राष्ट्रपतिलाई, सद्दाम हुसेनलाई सामरिक सहयोग, मिलिट्री पैसा, अरबौँ खरबौँ चाहिँ नि पैसा दिएर इरानमाथि तपाईँको चाहिँ आक्रमण गरायो। लगभग 6 वर्ष चाहिँ नि चल्यो। र पछि चाहिँ नि उसलाई चाहिँ ऊ त अब CIA पेरोलमा भएको मान्छे भनेर भनिन्थ्यो। पाल्यो हुर्कायो अनि चाहिँ नि इरानमाथि चाहिँ आक्रमण गरायो। कि तेलको राजनीति हो नि त, त्यहाँ ऊर्जाको राजनीति हो नि त। अनि त्यसपछि उसैलाई मार्यो। त्यसकारण अहिले अफगानिस्तानमा होइन, अमेरिकाको आफ्नो राजनीतिक इन्ट्रेस्ट एक ठाउँमा होला। सद्दाम हुसेनले पनि उसले आफ्नो देशमा गरेको क्रियाकलापबाट त जनता असन्तुष्ट थिए। त्यसकारणले जनतालाई सपोर्ट गर्दाखेरि र उसले गरेको आफ्नो हरकतको कारणले अमेरिकाले त्यसलाई आक्रमण गर्यो। त्यो फाट्ने विषय हो। जस्तै नेपालको सन्दर्भमा, जस्तै हामीलाई यतिखेर बाटो, विद्युत, ऊर्जा यी सबै चिज चाहिएको छ। नेपाल सरकारले आफै गर्न सक्दैन भन्ने तपाईँ हामी कन्भिन्स छौँ मोटामोटी भनेदेखि
अर्कोले आएर सहयोग गर्छु भन्दाखेरि यसलाई हामीले शङ्का उपशङ्का गरेर अरूले गर्नु खोजेको सहयोगमाथि फेरि प्रश्न गर्ने, उपशङ्का गर्ने अनि त्यसलाई फेरि चाहिँ पर धकेल्दाखेरि मुलुकको विकासलाई हामीले कतै रोक्ने प्रयास त गरिरहेका छैनौँ भन्ने प्रश्न पनि छ नि। यहाँ शङ्का उपशङ्का भन्दाखेरि पनि के हुन्छ भने इतिहास भनेको चाहिँ नि यो राजनीतिको चाहिँ प्रयोगशाला हो। इतिहास हेर्नै पर्छ के भएको थियो भनेर। पैसाले, विदेशीको पैसाले धनी हुने भए खरबौँ बिलियन्स एन्ड बिलियन्स डलर चाहिँ नि यो 2 दशकमा अफगानिस्तानमा आएको छ होइन। अफगानिस्तान त अहिले एसियाको सबभन्दा गरिब, सबभन्दा काम नलाग्ने, अशान्ति भएको देश भनेर गनिएको छ नि त। त्यहाँ चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलप, रोड डेभलप, बाँध बाल्नेदेखि इरिगेसन, दुनियाँ के हो के दुनियाँ काम चाहिँ नि पैसाको नाममा पैसा आएको छ। मिलिट्री छ, अमेरिकन मिलिट्री छ त्यहाँ। तर अशान्ति र गरिबीमा 1 नम्बरमा अफगानिस्तान, 2 नम्बरमा नेपाल। यो 2 दशकमा सबभन्दा तल गएको छैन अफगानिस्तान। त्यसकारण चाहिँ कुनै पनि देशले एउटा सत्य तथ्य कुरा के हो भने आफ्नो देश नेपाल अथवा कुनै पनि देशको चाहिँ विकास, निर्माण, सामाजिक न्यायदेखि लिएर समाजको भलाइ, प्रस्परिटी अथवा यो समृद्धि लिने कुरा चाहिँ नि विदेशले चाहिँ नि गर्दैन। यो कुरा आशा गर्नु पनि बेकार हो, किनभने कुनै पनि देशको जनताले आफ्नो देशको भलाइ हेर्छ, उसको समृद्धि हेर्छ। अमेरिकाले आफ्नो समृद्धि हेर्ने हो। अब अघि तपाईँले कोटाउनु भएको कुरा MCCA को चाहिँ नि 3 पिलर्स भनेर भनिन्छ। त्यो 3 पिलर्समा उनीहरूले के गरेको छ भने 1 नम्बरमा चाहिँ नि अमेरिका फर्स्ट भनेको छ। अमेरिकाको सुरक्षा फर्स्ट भनेको छ। नेसनल सेक्युरिटी अफ अमेरिका भनेको छ। पहिला त्यो नेपाल आफ्नो उनीहरू नेपाल अरू कुनै पनि देशमा उसको चाहिँ नि पार्टनर कन्ट्रीहरू भन्दा सुरुमा उसले चाहिँ अमेरिका फर्स्ट भनेको छ 1 नम्बर। दोस्रोमा चाहिँ नि स्मार्ट डिप्लोमेसी भनेको छ। त्यो स्मार्ट डिप्लोमेसी भनेको पनि आफ्नै भलाइको लागि। तेस्रो चाहिँ नि डेभलपमेन्टमा आर्थिक सहयोग दिने तर तपाईँको प्राइभेट सेक्टर इन्भल्भ गर्ने भनेको छ। ती 3टा पिलर हो। 3टा पिलर भनेको अमेरिका फर्स्ट, त्यसपछि स्मार्ट डिप्लोमेसी, तेस्रो भनेको चाहिँ विकासमा, अब अन्तर्राष्ट्रिय विकासमा चाहिँ प्राइभेट सेक्टर लाने भनेको छ। अब MCG भनेको के हो भन्नुहुन्छ भने बेसिकली तपाईँले हेर्दाखेरि MCG भनेको पहिलाको USAID जस्तो होइन। त्यो राज्य कोष अथवा स्टेटको अथवा अमेरिका सरकारको पैसा होइन। त्यो चाहिँ अमेरिकन सरकारको, नेपालको लागि जस्तै MCC मा खर्च हुने पैसा कहाँबाट आउँछ भनेपछि म त्यही भन्दैछु। अमेरिका सरकारको ग्यारेन्टीमा त्यहाँको कर्पोरेट हाउसको इन्भेस्टमेन्ट हो। त्यसकारण चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने MCC को हेडक्वार्टरमा परराष्ट्र मन्त्री हुन्छ, त्यसलाई स्टेट सेक्रेटरी भनिन्छ, र फिनान्स सेक्रेटरी भनेको चाहिँ अर्थमन्त्री हुन्छ, 2 जना, अध्यक्ष उपाध्यक्ष। त्यसपछि एउटा USAID को प्रमुख हुन्छ। बाँकी सबै कर्पोरेट हाउसको निजी कम्पनीका मालिकहरू हुन्छ। निजी चाहिँ नै पार्टनरसिप भनेको त्यो जति पनि बहुमत सदस्यहरू त्यहाँको चाहिँ नि के छ भने त्यसको हेडक्वार्टर न्युयोर्कमा छ, वासिङटनमा होइन, न्युयोर्कमा छ। र सरकारी 3 जना मात्रै हो। बाँकी चाहिँ 6-7 जना जति पनि छन् बहुमत सदस्य चाहिँ प्राइभेट सेक्टरका मान्छे हुन्छ। उनीहरूको इन्भेस्टमेन्ट हो। त्यसै कारणले यहाँ चाहिँ यदि चलेन भने, यतै क्षति भयो भने सरकारले बेहोर्नु पर्नेछ। नेपाल सरकारले, पार्टनर कन्ट्रीले बेहोर्नु पर्नेछ। व्यापार गर्ने, मुनाफा कमाउने हिसाबले हो भन्दै हुनुहुन्छ। तर MCC को परिभाषा कसरी? विश्वव्यापी गरिबीसँग जुझ्न, विभिन्न मुलुकहरूमा आर्थिक अनुदान उपलब्ध गराउने अमेरिकी वैदेशिक सहायता एजेन्सी भनेर भनिएको छ नि त। अरूलाई अनुदान दिने, अनुदानमा त नाफा घाटा हेरिन्न होला, व्यापार हेरिन्न होला। तपाईँको त्यसको स्टेजहरू छ। पहिलोमा चाहिँ तपाईँको यहीँको कुरा गर्नुहोस् न। यहाँको कुरा गर्ने हो भने तपाईँको अब अहिले 21औं शताब्दीमा सबभन्दा चाहिने व्यापार, व्यवसाय, ब्याङ्किङ, इन्डस्ट्री, उद्योग, जेमा पनि चाहिने के हो? ऊर्जा हो होइन, पावर हो। पावर अहिलेको हाइड्रो इलेक्ट्रिसिटी चाहिँ नै सबभन्दा सस्तो पावर हो। ब्राजिलपछि नेपालको रिसोर्सेसहरू, विश्वको रिसोर्सेसहरूमा जसरी चाहिँ नै गल्फ कन्ट्रीमा अरब राष्ट्रहरूमा चाहिँ अमेरिकनहरूले, युरोपियनहरूले, प्राइभेट कम्पनीहरूले लगानी गरेको थियो र आफ्नो चाहिँ आधिपत्य जमाएको थियो, त्यस्तै पछिको अबको चाहिँ नै तपाईँको लगानी गर्ने ठाउँ भनेको यो ऊर्जा हो, हाइड्रो इलेक्ट्रिसिटी हो। नेपालमा भएको हाइड्रो इलेक्ट्रिसिटीमा त्यो भनेको प्रोडक्सनमा यहाँ कुरा गरिएको छैन। हेर्नुहोस्, अहिले यहाँ प्रोडक्सन एन्ड सप्लाईको कुरा गरेको छैन। अहिलेको फर्स्ट फेजमा के छ भन्दाखेरि सरकारसँग गरेर होइन, कानुन बनाउने भनेको छ। कानुन किन बनाउनु खोजिएको छ भने अब यो एउटा चाहिँ हाइवे बनाउने हो, इन्टरनेसनल ट्रान्समिसन लाइन 400 उसको।
त्यसकारण त्यो भइसकेपछि दोस्रोमा के गर्छन् भने यो चाहिँ सप्लाई मात्रै हो, तर त्योसँग रोड अलिकति चाहिँ हाइवे रोडको स्तर वृद्धि छ। हामीले अरूलाई डाक्टर साहब नि जस्तै अरूलाई शङ्का मात्रै गरिराख्नु भन्दाखेरि नि दोस्रो फेजमा के आउँछ भने कुनै पनि एमसिसीले कुनै पनि थर्ड पार्टीसँग इन्डिभिजुअल अथवा एजेन्सी अथवा प्राइभेट कम्पनी कर्पोरेट हाउससँग चाहिँ सम्झौता गर्न पाउने अधिकार चाहिँ नि यो कानुनले दिन्छ, एमसिसी कानुनले दिन्छ। त्यसपछि चाहिँ नि प्रोडक्सन सप्लाईमा तेस्रो पार्टी आउँछन् र हाइवे तयार छँदैछ, बिक्री गर्ने हो, उनीहरूले उत्पादन गर्छन्, बिक्री गर्छन्। अब तपाईँले चाहिँ नि हाम्रो देशको कुरा गर्ने हो भने हाम्रो देशको चाहिँ नि 54,000 मेगावाट बिजुली क्षमता छ, किनभने हामीसँग 6,000 नदीनालाहरू छन्, 6,000 नदीनाला छन् है। 54,000 तपाईँको मेगावाट उत्पादन क्षमता छ, तर त्योभन्दा बढी पनि कसैले चाहिँ नि उ गरेको छ, इस्टिमेट गरेका छन् होइन। त्यो मिनिमम चाहिँ नि त्यति भनेको छ, तर हामीसँग अहिलेसम्म उत्पादन भएको चाहिँ 1,300 मेगावाट हो। हाम्रो देशलाई, हाम्रो सबै 100% सबैलाई चाहिँ नि 77 जिल्लामा बिजुली पुर्याउने हो भने 2,000 मेगावाट चाहिन्छ, अझैसम्म हाम्रो पुगेको छैन। त्यसपछि तपाईँले चाहिँ नि विद्युतीकरण गर्ने हो भने, उद्योग धन्दाहरू खोल्ने हो भने, व्यापार व्यवसाय गर्ने हो भने, केबल कारहरू चलाउने हो भने तपाईँको चाहिँ नि 3,000 मेगावाटले पनि पुग्दैन। उत्पादन अहिलेसम्म हाम्रो कति छ? 1,300 छ। आफ्नो देशलाई पुगेको छैन। पुगिसकेपछि देशले नै बेच्ने हो नि बाहिर। तपाईँ विदेशीलाई दिँदै हुनुहुन्छ, तपाईँ त आफ्नो स्पाइनल कर्ड तपाईँको त्यो मेरुदण्ड नै तपाईँले भाँचेर अरूलाई दिँदै हुनुहुन्छ। आखिर भोलि हामीले त बेच्न त बाहिर परिहाल्छ, हामीले खपत गर्न सक्दैनौँ। जस्तै जति विद्युत हाम्रो क्षमता उत्पादन गर्ने क्षमता छ, त्यो सबै विद्युत हामीले चाहिँ उपयोग गर्न सक्दैनौँ, त्यसलाई बेच्नुपर्छ। त्यो बेच्नको लागि पहिले नै पूर्वाधारहरू तयार गरिदिँदाखेरि हामीलाई घाटा कहाँनिर छ र भन्ने होइन। यो कानुनले तपाईँले सबै चिजहरूलाई दिनुहुन्छ, किनभने यो कानुनले चाहिँ नि यो अहिलेको चाहिँ नि एकीकृत हाइड्रो इलेक्ट्रिसिटी जुन प्रोजेक्ट आउँदैछ त्यसले चाहिँ नि तपाईँले चाहिँ नि त्यो एमसिसी अन्तर्गत नै प्रोडक्सन गर्ने हो। त्यसले एमसिसीले कुनै मान्छे लिन्छ, तेस्रो इन्टरनेसनल मान्छेहरू लिएर इन्भेस्टमेन्ट गराउँछन् र उसले चाहिँ नि आफूले इन्भेस्टमेन्ट गरिसकेपछि कुनै म थर्ड पार्टी हो, मैले नेपालमा आएर एमसिसीसँग एग्रिमेन्ट गर्छु, सरकारसँग सरोकार छैन, एमसिसीको कानुन लागू हुन्छ, त्यहाँ भ्याट ट्याक्सको कुरा छैन। एमसिसीको कानुन अनुसार मैले विदेशमा लगेर बेच्छु, किनभने मैले इन्भेस्ट गरेँ, मैले बेच्ने हो। तपाईँलाई मैले दिउँला नदिउँला त्यो कुरो चाहिँ नि कानुन यदि बाजियो भने एमसिसी कानुन अथवा इन्टरनेसनल लमा जानुपर्छ भन्ने त्यहाँ लेखिएको छ। त्यसकारण चाहिँ इन्टरनेसनल ल नेपालले कति बुझ्छ, त्यसको पे कसले तिर्छ, यी कुराहरू भनेको चाहिँ त्यो तपाईँको लाटोलाई यहाँ सही गर भने हो, अरू केही पनि। यस्तो डाक्टर साहबले यसो भन्दै गर्दा नि, जस्तै यहाँले जति एउटा नागरिकको हिसाबले या एउटा जिम्मेवार पार्टीको नेताको हिसाबले कुरा गरिराख्नु भएको छ, त्यतिकै जिम्मेवारीपूर्वक राजनीति गरेर अहिले मुलुक चलाइरहेको यो मुलुकको प्रधानमन्त्री, यो मुलुकको प्रतिपक्ष चाहिँ भएर बसिरहेको पूर्व प्रधानमन्त्रीहरूले यहाँले भने जस्तो कुरा बुझ्नु भएको छैन र भने। यदि राष्ट्रहितमा यदि छैन भने उहाँहरूले किन यसमा जोडगोल गरिराख्नु भएको छ? पहिलो कुरो त यो एकदम तपाईँले सान्दर्भिक कुरा चाहिँ सबैले अहिले जनताले सोध्ने कुरा सोध्नुभयो, सही हो। किनभने हाम्रा यी अहिलेसम्मका राजनीतिक पार्टीहरू, पुराना राजनीतिक पार्टीहरू, मै हुँ भनेर ठुला भनेर भन्ने राजनीतिक पार्टीका नेताहरू किन यसरी अन्यलमा छन्, किन सद्दाम हुसेन बन्न खोजिरहेछन्, किन चाहिँ नि ओसामा बिन लादेन बन्न खोजिराखेका छन्। अब अमेरिकामा चाहिँ गोरो छाला भनेको चाहिँ नि भगवानै हो, मालिक नै हो भने किन झुकिराखेका छन्, उनीहरूसँग किन डिबेट गर्न सकिरहेका छैनन्, यो कुरो चाहिँ बुझ्न गाह्रो छ। यो अहिले मैले राखेको धारणा हाम्रो पार्टीको धारणा पनि होइन, मैले यसलाई आधिकारिक पार्टीको धारणा हाम्रो चाहिँ आउनै बाँकी छ, छलफलै बाँकी छ। यो कुरा मैले व्यक्तिगत एउटा चाहिँ नि सचेत नागरिक हिसाबको मेरो चाहिँ आफ्नो धारणा हो। अनि उहाँहरूले बुझ्नु भएको छैन अथवा बुझ्नु जसरी चाहिँ नि तपाईँको अब उनीहरूले बुझ्ने चाहिँ के हो भने, वेस्टका मान्छेहरूले बुझ्ने चाहिँ के हो भने, राजनीति गर्नेलाई पैसा चाहिन्छ, वेस्टमिन्स्टर सिस्टममा चाहिँ तपाईँलाई पैसा चाहिन्छ कि चुनाव इन्भेस्ट गरेपछि जित्ने हो, चुनावमा गइसकेपछि भ्रष्टाचार गर्ने हो, उसलाई पैसा चाहिन्छ, पैसा हामी दिन्छौँ। अब राजनीतिक संरक्षण, आर्थिक संरक्षण भन्नुभन्दा डाक्टर साहबले भन्नु खोज्नु भएको कुरालाई मैले यसरी बुझ्दाखेरि हुन्छ, जस्तै यहाँले घुमाएर भनिराख्नु भएको छ, सिधा भन्दाखेरि अहिले एमसिसीको पक्षमा जति चाहिँ अहिलेको नेता या मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लागिराख्नु भएको छ, उहाँहरूले कुनै न कुनै ढङ्गले आर्थिक लाभ लिनु भएको छ र लिनेवाला हुनुहुन्छ
भन्ने एङ्गलबाट कुरा गर्दै हुनुहुन्छ। यसको प्रमाण तपाईँ के हुन्छ नि, एमसिसीलाई चाहिने दुईटा मान्छे हो। एमसिसीको एजेन्टको रूपमा काम गर्ने नेपालको दुईटा मान्छे हो। एउटा चाहिँ नि तपाईँको अर्थमन्त्री, एउटा चाहिँ नि अमेरिकामा जाने नेपालको राजदूत। अमेरिकाको लागि नेपालको राजदूत। हिजो यहाँ भइरहेको अर्थमन्त्री नै फेरि त्यही जानु भएको छ, एउटै पात्र। किन चाहिँ नि उनीहरूले त्यो गरिरहेछ त, होइन? अब जनतालाई छारो हाल्ने हो, यहाँ चाहिँ नि संशोधन भएको छ भनेर चाहिँ नि यथावत राख्ने कुराहरूमा खेल्ने, रोल खेल्न सक्ने त्यो क्षमता भएको, त्यो भाषा जानेको मान्छे, त्यो अङ्ग्रेजी जानेको मान्छेहरू चाहिँ नि उनको आफ्नो एउटा पेट पात्रहरू हुन्छन्। त्यही मान्छे अर्थमन्त्रीबाट खुस्किनु साथ त्यो राजदूत हुनुपर्ने। अब यो कुरा चाहिँ के हो भने, अब अहिलेको चाहिँ नि हाम्रै प्रधानमन्त्रीजी चाहिँ नि अब भन्ने गर्नुहुन्छ, अरू हाम्रो समकालीन राजनीति गर्ने हाम्रो ओलीजी प्रधानमन्त्रीजी त पश्चिम जानु छ भने पूर्व, जानु छ भने पश्चिम जान्छु भन्नुहुन्छ। देखाउने उत्तरतिर हो, तर चाहिँ नि उहाँको एलाइनमेन्ट त एमसिसीतिरै देखिन्छ, होइन? उहाँलाई चाहिँ नि किन प्यारो लाग्यो राजदूत बनाउनु पर्ने, भएन आर्थिक सल्लाहकार भन्नुपर्ने? कुनै मान्छे चाहिँ नि अर्थमन्त्री अर्को तेस्रो व्यक्ति हुनु साथ प्रधानमन्त्रीको आर्थिक सल्लाहकार हुनुपर्ने? यो कुराको खेलहरू, यो सबै चाहिँ नि खेलहरू बुझ्नेले त बुझिरहेको होला, होइन? त्यसकारण चाहिँ यहाँ कस्तो किसिमको कमिटमेन्ट छ, यसको चाहिँ नि आर्थिक लाभहरू, राजनीतिक संरक्षणहरू जुन चाहिँ नि भइराखेको छ, अगाडि पनि भएको थियो, जसरी इरानमा भएको थियो, इराकमा भएको थियो, अफगानिस्तानमा भएको थियो। यी कुराहरू चाहिँ नि अमेरिकाले चाहिँ यस्तो गेमहरू खेल्छन्। उनीहरूले त युज एन्ड थ्रो गर्ने हो। यो कुरो नेपालको राजनीति गर्नेहरूले बुझ्नुपर्ने हो, अब बुझेका छैनन्। हाम्रो स्रोत साधन चाहिँ नि अर्काको चाहिँ अधीनमा दिएर त तपाईँ चाहिँ इतिहासमा कलङ्कित हुने बाहेक त अरू चाहिँ म त देख्दिनँ। किनभने यत्रो मान्छेहरूले, बौद्धिक मान्छेले किन विरोध गरिरहेको छ, यो कुराहरू बुझ्नुपर्ने छ। किनभने मान्छे पनि बौद्धिक व्यक्तित्वहरू कुरा बुझेर र नबुझेर भन्ने कुरै भएन। यहाँ बौद्धिक मान्छेहरू जस्तै तपाईँहरू जस्तो डाक्टर साहबहरूको एकातिर बुझ्ने मान्छेहरूले एकातिर वकालत गरिराख्नु भएको छ, अर्को बुझ्ने हो भने अब अहिलेको अर्थमन्त्री जो अहिले अमेरिकाको राजदूत भएर जाँदै हुनुहुन्छ, उहाँ पनि नबुझ्ने होइन। ती बुझ्नेहरू भित्रै विवाद भएपछि हामी जस्ता सर्वसाधारण मान्छे त चाहिँ अब भ्रमा परिने भयो नि त, के ठिक र के बेठिक भन्ने कुरो त हामीले बुझ्न गाह्रो हो। त्यसकारण सत्य कुरा के हो, जस्तै उसले भनिरहेको, अहिलेको राजदूतले भनिराख्नु भएको कुरा या प्रधानमन्त्रीले भनिराख्नु भएको कुरा त्यो ठिक होइन भनौँ भने यहाँहरूले भनिराख्नु भएको कुरा कसरी ठिक, यहाँहरूले भनिरहेको कुरा चाहिँ नि ठिक हो भने त्यो कुरा कसरी बेठिक भन्ने छुट्याउन गाह्रो भयो जनतालाई। यो बुझ्ने भाषामा भनिदिनु पऱ्यो ठ्याक्कै के हो भन्ने कुरा चाहिँ। यो यसरी पनि भन्न सकिन्छ, तपाईँले ठिक भन्नुभयो। यो बौद्धिक मान्छेहरू पनि डिभाइडेड छन् भनेर, तर धेरै मान्छे यसरी डिभाइड हुन्छ। डिभाइडेड किन छन् भन्दाखेरि अब यो शक्ति राष्ट्रहरूले चाहिँ मान्छेहरू आफ्नो पक्षमा पार्ने खेल त यो त जहीँ तहीँ चल्ने नै कुरा हो। जस्तो कोही चाहिँ नि युरोपियन युनियनले किन होला, युरोपले अथवा पश्चिमा राष्ट्रले, कहिले चाहिँ नि अमेरिकनले यो खेलिराखेकै हुन्छ। अघि मैले चाहिँ तपाईँको इराकको दृष्टान्त, इरानको दृष्टान्तहरू दिएँ नि त। यी कुराहरू यहाँ नभएका होइनन्। अब शक्ति राष्ट्रहरूले चाहिँ नि तपाईँको 3 करोड नेपालीमा त्यो गाउँमा बस्ने एउटा टिचरलाई अथवा कुनै एउटा प्रोफेसरलाई लिनुभन्दा त की पर्सनलाई लिने हो नि त, जसले डिसिजन गर्छ, जसको एक्सेस प्रधानमन्त्रीसँग मतलब डिसिजन मेकरसँग सिधै छ र उसको राइट ह्यान्ड छ, त्यस्तै मान्छेहरू नै लिने हो। अब तपाईँको चाहिँ नि आफ्नो पक्षमा पारेको चाहिँ नि विभिन्न पार्टीमा अमेरिकन लबीमा काम गर्ने मान्छेहरू छन् भन्ने कुरो त त्यो त तपाईँको चाहिँ नि क्रिस्टल क्लियर छ, सबैले बुझेका छन् मान्छेहरू। जस्तो अब नेपाली काङ्ग्रेसमा अमेरिकाको लागि काम गर्ने अथवा अमेरिकन एलायन्सका मान्छेहरू, अमेरिकन शक्तिलाई नै सबभन्दा ठुलो शक्ति प्रजातान्त्रिक मुलुकको चाहिँ नि संरक्षण शक्ति मान्नेहरू नेपाली काङ्ग्रेसमा पनि छन्। अब अहिले चाहिँ नि जब दलाल पुँजीवादमा चाहिँ नि कम्युनिस्टहरू आए, पहिला त कम्युनिस्टहरूलाई त आतङ्ककारी भनिरहेको थियो र आतङ्ककारी भएर चाहिँ नि सिद्धाउँछन् कि भन्ने डराइराखेको बेला अमेरिकन लबीमा गयो अथवा दलाल पुँजीवादमै गयो अथवा बजार अर्थतन्त्रमा गयो। जब काङ्ग्रेस र कम्युनिस्टको एउटै चाहिँ नि ऊ भयो, सिद्धान्त भयो, त्यसपछि चाहिँ नि यो अमेरिकन संरक्षणमा गए। अब अमेरिकनमा लबीमा गइसके सिद्धान्तै अब कम्युनिस्ट सिद्धान्त रहेन नि त। अब नेपालको कम्युनिस्टको त कम्युनिस्ट सिद्धान्त होइन, दलाल पुँजीवादी हो। त्यसकारण निजी कम्पनीहरूबाट सञ्चालित त्यो एमसिसीको पक्षमा जाने भयो, यसमा आर्थिक लाभ हुने भयो। अब अहिले चाहिँ नि देखिएको कुरो चाहिँ त्यो, किनभने उनीहरूले लिँदाखेरि 3 करोड मान्छेबाट चाहिँ नि 1-2 सय छान्नुभन्दा इन्फ्लुएन्सियल मान्छेहरू कि पर्सनहरू चाहिँ नि उनीहरूले आफ्नो पक्षमा राखेका छन् भन्ने कुरो त त्यो त
छर्लङ्ग छ, मान्छेले बुझाएका छन्। अब को छन्, किन छन्, अब उनीहरूको पछि नतिजा त पछि आउला। अहिले उनीहरूले जसरी पनि एमसीसी पास गर्नुपर्छ नेकपा लागिरहेको चाहिँ अवस्था अलिक एमसीसी को बारेमा अलिक मत बाजिएको अवस्था छ। हो, त्यही भित्र पनि यो एमसीसी चाहिँ राष्ट्रघाती छ है। जसरी तपाईँको महाकाली सन्धि गर्ने बेलामा पार्टी नै टुक्रियो नि त, माले एमाले भयो। त्यसमा पनि केही मान्छेहरू त सच्चा मान्छेहरू पनि त थिए नि, सत्य मान्छेहरू पनि थिए, जनताको पक्षमा देशको पक्षमा बोल्ने मान्छेहरू पनि थिए नि त। तर चाहिँ नि पैसाको बलले जितेर पार्टीमा चाहिँ शक्तिशाली बन्दै जाने चाहिँ त्यस बेलादेखि नै चल्या हो नि त। अहिले पनि नेकपाभित्र चाहिँ नि एमसीसी चाहिँ राष्ट्रघाती छ, एमसीसी चाहिँ राष्ट्रको रिसोर्सेसहरू दोहन हुने अवस्थामा पुग्ने छ। यहाँको कयौँ बुदाहरू चाहिँ नि एकदमै यो चाहिँ नि फाइदाजनक, देशको फाइदाजनक छैन भन्ने कुरा भन्ने मान्छेहरू पनि छन्। तर चाहिँ नि शक्तिमा भएका मान्छेहरूले चाहिँ जसरी पनि गर्ने, किनभने त्यहाँ केही न केही छ भन्ने कुरो त त्यसको भनेपछि यो अर्थ हामीले बुझ्न सक्छौँ। जुन बेलामा सभामुख कृष्णबहादुर महरामाथि एउटा घटना घट्यो उनीसँग जोडिएर, त्यसलाई देख्नलाई त हामीले एउटा अर्कै घटनाको रूपमा देख्यौँ र यसलाई फेरि व्याख्या गर्ने, विश्लेषण गर्ने र आफ्नो राजनीतिक बचाउ या चाहिँ आफ्नो जुन किसिमको यो बिचको खेल छ, त्यो बेलामा यहाँ म माथि पनि अर्कै किसिमको खेल थियो, षड्यन्त्र थियो भन्ने कुरा चाहिँ त्योसँग जोडिन्छ कि के हो? किनभने कृष्णबहादुर महराले कुनै समय एमसीसीलाई तत्काल टेबल नगरेको प्रतिक्रिया चाहिँ प्रधानमन्त्रीले असन्तुष्ट व्यक्त गर्नुभएको थियो। त्यही भित्र पर्छ त्यो कुरा एकदम। किनभने यो तपाईँको शक्ति राष्ट्रहरूको खेल हो भन्ने कुरो सबैले बुझाएको छन्। जसरी चीन घेर्ने रणनीति अन्तर्गत त्यो तपाईँ इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो एमसीसी भनेर उनीहरूकै चाहिँ नि एउटा सहायक मन्त्रीले, दक्षिण पूर्वी एसिया हेर्ने सहायक मन्त्रीले चाहिँ नि एलिस भन्ने चाहिँ नि उनले चाहिँ भियतनाममा बोलेका छन् 1 वर्ष अगाडि बोलेका छन्। यो इन्डो पेसिफिकको अन्तर्गतको इन्डो पेसिफिक स्ट्रेटेजीको यो चाहिँ पार्ट हो भनेर बनाएका छन्। यो यथार्थ हो। त्यसपछि नै डिबेटहरू धेरै बढ्दै आएको हो, किनभने सरकारी तहबाट यो बोलिएको कुरा के हो भन्ने चाहिँ नि कुराहरू क्वेसनहरू। तर अब यो बडा अचम्मको कुरा छ क्या डाक्टर साहब। जस्तै यो बेलामा मुलुकमा 2/3 सरकार छ, त्यो कम्युनिस्ट सरकार भनेर हामीले अहिले भनिरहेका छौँ। अब यहाँले भने जस्तो नामले मात्रै हो कि कामले पनि कम्युनिस्ट हो, त्यो फाल्टो कुरा होला, फेरि पनि बहस होला त्यो विषयमा। तर अब एउटा कम्युनिस्ट सरकार यति शक्तिशाली भएको बेलामा अमेरिकाको स्वार्थ पूर्ति गर्नलाई चाइना जस्तो, जसलाई त्यहीँबाट हामी कम्युनिस्टको चाहिँ नि सानो भाइ हौँ भन्ने जस्तो गरी लागेकोहरूले कसरी यस्तो गर्न सक्ला र भने त्यो चाहिँ नि देखाउने बेलामा चाइनातिर देखाउने नाम मिलेकोले। तर तपाईँको व्यवहारमा सिद्धान्तिक हिसाबले उनीहरूले चाहिँ कम्युनिस्ट छोडेको त धेरै अगाडिदेखि हो। चाहिँ जब चाहिँ नि यिनीहरूले तपाईँको पार्लियामेन्ट्री सिस्टममा आए, बहुदलीय सिस्टम मन पराए, के अरे लाई स्वीकारे, त्यसपछि चाहिँ नि जुन तपाईँको दलाल पुँजीवादी र चाहिँ नि माफियागिरीलाई समात्न थाले, त्यसपछि धन नै राजनीतिक स्थायित्वको अथवा राजनीतिक गेमलाई जित्ने चाहिँ चिज चाहिँ के हो भन्ने पैसा भन्ने बुझे भन्ने कुरा उनीहरूले बुझे। त्यसपछि जताबाट पैसा आउँछ त्यही गर्ने हो यिनीहरूले, होइन? अब अहिले सबभन्दा चाहिँ झन् 39% अफ दि ग्लोबल फिनान्सियल रिसोर्सेस चाहिँ कहाँ छ भन्दाखेरि अमेरिकामा थियो, अहिले चाइनातिर गइरहेछ त्यो पैसाहरू, होइन? ट्रिलियन्स एन्ड ट्रिलियन्स डलर अहिले चाइनामा छ। यो कुरा उनीहरूले बुझाएको छैनन्। चाइना शक्तिशाली अब सुपर पावरमा जाँदैछ भन्ने कुरो बुझाएको छैन। अनि यो उसले चाहिँ नि अमेरिकाले चाइनालाई बढ्न नदिने र उसको बेल्ट एन्ड रोड इनिसिएटिभमा BRI-मा यो पार्टहरू पनि पर्छ जुनमा यिनीहरूले एमसिसीमा ल्याएछन्। त्यो चाहिँ ब्लक गर्ने कुरा हो। जसरी चाहिँ तपाईँको रेललाई चाइनाबाट चाहिँ तपाईँको उसमासम्म के अरे हाम्रो बुद्धको चाहिँ जन्मस्थान लुम्बिनीसम्म पुर्याउने रणनीति थियो, त्यसलाई ब्लक गर्ने कुरा छ त्यहाँ, होइन? किनभने उनीहरूको ठिक छ। यो विषय फेरि पनि छलफलको विषय रहन्छ नि, किनभने यो काम अगाडि बढाउन केही समय अब संसदमा पनि रोकिएको विषय भएको हुनाले फेरि पनि यो विषयमा कुराकानी गर्नु हो। यो तत्कालको अवस्थामा यहाँसँग चाहिँ मैले अलिकति, किनभने अब वरिष्ठ चिकित्सक पनि भएको कारणले यहाँसँग अलिकति अहिलेको जुन महामारी, कोरोनाको महामारी चाहिँ जुन हिसाबले व्याप्त रूपमा बढिरहेको छ, यसमा पनि अलिकति मौका लिउँ जस्तो लाग्यो मलाई। जस्तै अहिलेसम्म सरकारले गरिरहेको कोरोना नियन्त्रणको प्रयास चाहिँ
सरकारले जतिकै हामीले गरिराख्नु चाहिँ नियन्त्रणमा एकदमै सफलता हासिल गर्यौँ भने जस्तो चाहिँ नि जे कुरा भने पनि वास्तविकता त हाम्रो अगाडि छर्लङ्गै छ। सरकारको असफलताका कारणहरू चाहिँ छोटो छोटोमा यो कोरोना चाहिँ नि अब साह्रै भयावह अवस्थामा गएको छ। अहिले तपाईँको कुनै मान्छे चाहिँ नि सङ्क्रमित भयो भनेदेखि अस्पतालमा गयो भने बेड छैन, आइसियु छैन। मैले त अब धेरै साथीहरू छन् हस्पिटलमा सम्पर्कमा छु म, कुनै पनि ठाउँमा मलाई फोन चाहिँ नै गऱ्यो भनेदेखि बेड छैन है भनेर भन्न थालेका छन् होइन, बेडको सिफारिस गर्नु लाग्यो भनेर चाहिँ त्यस्तो अवस्था छ। त्यसकारण चाहिँ अहिले प्राइभेट होस् सरकारी होस् कहीँ पनि बेड छैन। अब यो किन अवस्था किन भयो भन्दाखेरि चाहिँ अरू देशमा राष्ट्र प्रमुखले, जो राष्ट्रको प्रमुख हुन्छ अथवा गभर्मेन्टको प्रमुख हुन्छ अथवा जो चाहिँ नि देशको शक्तिशाली व्यक्ति हुन्छ, कार्यकारी प्रमुख हुन्छ, उसको नेतृत्वमा चाहिँ हरेक त्यो देशमा सम्पूर्ण देशमा चाहिँ नि एउटा ठुलो अभियान चलाइयो, सम्पूर्ण रिसोर्सेसहरू लगाइयो, बजेटहरू लगाइयो, मान्छेहरू परिचालन भए, ह्युमन रिसोर्सेस परिचालन भए, विभिन्न चाहिँ सरकारी गैर सरकारी संस्थाहरू परिचालन भए, रिसोर्सेसहरू प्रशस्त हालियो, बजेट हालियो। तर नेपालमा त्यो भएन। नेपालमा पनि बजेटको हिसाबले त अरबौँ बजेट त खर्च भइसक्यो, तर त्यो के भयो भन्नुहुन्छ भने त्यो बजेट चाहिँ नि आफ्ना आसेपासेहरू है सरकारमा जो बसेका छन् उनीहरूका चाहिँ आफन्तहरूलाई चाहिँ राहतको नाममा पैसा वितरण भयो। अब त्यो पैसा कहाँ गयो थाहा छैन, किनभने जुन ठाउँमा क्वारेन्टाइन गर्नुपर्ने, सीमा नाकामा व्यवस्थित गर्नुपर्ने हो, त्यति बेला पैसा पनि थिएन। न प्रदेश सरकारको चाहिँ पैसा पुगेन भनेर भने पैसा केन्द्रले पठाउँदैन, हाम्रो यस्तै छ। त्यहाँ बस्ने चाहिँ नि जति पनि क्वारेन्टाइनहरू रुमहरू बनाइएको थिए, घरहरू बनाइएको थियो, त्यसमा त्यति बेलाको पत्र पत्रिकामा छापछाप्ती तपाईँ हेरियो मिडिया, तपाईँको मिडियाबाट जुन देखेको हो मैले, त्यसमा चाहिँ नि सुँगुर बाख्रा चाहिँ खोर जस्तो मान्छे राखिएको थियो। न खाने व्यवस्था थियो, त्यहाँ न सुत्ने व्यवस्था थियो, कोठाहरूमा सबै चाहिँ नि एउटै मान्छेमा राखिन्थ्यो, सेनिटरीको व्यवस्था, यो सेनिटेसनको व्यवस्थाहरू थिएन, पिसिआर टेस्टहरू हुँदैन थिए। त्यहीँ बसे अनि त्यहाँ 2-4 भयो भनेदेखि चाहिँ नि 100 मान्छेलाई सारेर आफ्नो घरमा गए, समुदायमा गए, गाउँमा गए, रोग सारे। सरकारले नै यो रोग सार्यो भन्ने मोटामोटी छ एकदम। त्यो किनभने पैसा पनि खर्च गरेकै छ अनि रिजल्ट पनि यस्तो आए पछाडि अब अहिले चाहिँ नि तपाईँको देखियो, अहिले कसरी देखियो भने जब मान्छेहरू घरमा गए, गाउँमा गए, अनि समुदायमा गए अनि फैलाए। अब कहीँ घुमेको मान्छे छैन, तर त्यहीँ बसिरहेछन् मान्छे, त्यहाँबाट सरेपछि अहिले चाहिँ नि अझ बढ्दै गइरहेछ। बिरामी भए त्यति बेला चाहिँ नि जुन बेला तपाईँको लकडाउन गरियो, त्यो लकडाउन भन्ने बेलामा तयारी गर्नु पर्थ्यो। अब इन्फेक्सन भएर आयो भने, सङ्क्रमित भएर आयो भने 5-10% अथवा 5 देखि 10% सङ्क्रमितहरूलाई आइसियुमा राख्नुपर्छ, केयर चाहिन्छ, अक्सिजन चाहिन्छ, हामीले अस्पतालहरू बेड बढाउनुपर्छ, आइसियु थप्नुपर्छ, यो भेन्टिलेटर किन्नुपर्छ भन्ने कुरो त केही गर्दै गरेनन्, तयारी नै गरेनन्। भेन्टिलेटर एउटा पनि किनिएन, बेसार खाएर ठिक हुन्छ भन्ने कुरा गरियो होइन। यसले गर्दाखेरि के भयो भने गैर जिम्मेवारीपना हो, वैज्ञानिक कुराहरू जो प्राविधिकहरूले भनेको कुरालाई पनि इग्नोर गरियो, टोटल इग्नोर गरियो, व्यवस्थापन पनि राम्रो भएन। अनि चाहिँ नि एउटा अभियान पनि चलाइएन, आफ्नै पार्टीको त्यो नेकपाकै सबै चाहिँ नि रिसोर्सेसहरू अथवा ह्युमन रिसोर्सेसहरू, कार्यकर्ताहरू पनि परिचालित भएन, विभाजित नै थिए, त्यहाँ कुर्सीको लडाइँ चलिरहेको थियो। अब त्यही बेला तपाईँको लकडाउनको बेलामा सांसदहरू यो अपहरण गर्ने कामहरू भएको थियो। यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रो यो देशमा चाहिँ कोरोनाको अव्यवस्था सुरुदेखि भएको कारणले अझै पनि अव्यवस्था छ। अब अहिले तपाईँले सरर हेर्नुहुन्छ भने कुनै पनि देशमा एउटा चाहिँ नि यो महामारी आयो भने, महामारी अथवा दैविक प्रकोप भनेको सरकारको जिम्मा हो, जनताले पैसा तिर्नु पर्दैन। महामारी पनि त्यस्तै हो, सरकारले चाहिँ नि व्यवस्था गर्नुपर्छ। अहिले जनताले आफै चाहिँ नि घरबार बेचेर उपचार गरिरहेछन्, पिसिआरमा पैसा लिइराखेको छ। कहीँ नभएको आदेश पनि जारी गरिसक्यो, निःशुल्क उपचार गर, पिसिआर टेस्ट गर भनेर, त्यो पनि कार्यान्वयन भएको छैन। त्यो चाहिँ नि त्यो कार्यान्वयन भएको छैन, त्यो चाहिँ नि अदालतले भन्नुपर्ने कुरा हो, त्यो त संसारले बुझ्ने कुरा हो नि त। महामारी भनेको र दैविक प्रकोप भनेको सरकारको जिम्मेवारी हुन्छ। जसरी पनि जनतालाई सुरक्षित राख्ने काम सरकारले त चाहिँ नि जेसुकै गर, मरे पनि मर, प्राइभेटमा जाने भए पनि जाऊ, उसको चाहिँ कसैले 15 लाख तिरेछ, घरबार बेचे, कसैले 10 लाख, कसैले 8 लाख।
अब पिसिआरलाई पैसा लगाएको छ त्यो भनेको त गैर जिम्मेवारीपना हो नि त। अब बेसिक एउटा चाहिँ नि यो एउटा आधारभूत स्वास्थ्यभित्र पनि पर्ने कुरा हो। आधारभूत स्वास्थ्य भनेको निःशुल्क हुन्छ भनेर यही नेपालको संविधान 2072ले पनि लेखाएको छ। तर त्यो सरकारले गरेको छ त? जनताले त छर्लङ्गै हेरिरहेछ नि। आफ्नो पैसा त आफ्नो उपचारको लागि आफै गर्नु परेको छ त। हस् डाक्टर साहब, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँले केही बोल्ने आफ्नो राय राख्ने मौका दिनुभयो, त्यसको लागि रोजनजी अनि यो सरोकार टिभीलाई म धन्यवाद दिन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आजको समाज संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।